तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहालले पाए विश्वासको मत। दाहालको पक्षमा 268 मत, 2 मत विपक्षमा खस्यो। कांग्रेसद्वारा दाहाललाई मत दिन व्हिप नै जारी। नेपाली कांग्रेस बोलीमा प्रतिपक्षमा उभिए पनि व्यवहारमा सरकारकै कित्तामा उभियो। कांग्रेस भित्रै विरोध। कांग्रेसको निर्णयप्रति एमाले अध्यक्ष ओली पनि सशंकित। एमाले अध्यक्ष ओलीले उठाएको संसद विघटनको प्रसंगले संसदको बहसमा भयो विषयान्तर। तत्कालीन गठबन्धनका सबै नेताहरू विघटनको विरोधमै उभिए। मुलुकको एकीकरणका नायक पृथ्वीनारायण शाह विश्वासको मतमा बन्दकी बसे। शाहको योगदान मुलुकको स्वाभिमान र स्वाधीनतासँग जोडेर हेर्न गरियो कन्जुस्याई। र पाकिस्तानमा महँगीले आकाश छुँदै जनजीवन अस्तव्यस्त। आटा वितरणमा भएको झडपमा परि 3 महिला सहित 4 को मृत्यु। पाकिस्तानसँग डलरको मौजात रित्तियो। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएका छन्। गत पुस 10 गते 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका दाहालले मंगलबार भने संसदमा 268 सांसदले विश्वासको मत दिएका छन्। उनको विपक्षमा 2 मत परेको छ। संविधानको धारा 76 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले मंगलबार संविधानको धारा 76 4 को व्यवस्था बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत लिएका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको छ। प्रतिनिधि सभामा 275 सदस्य छन्। त्यसमध्ये 1 सांसद निलम्बित छन् भने राप्रपा सांसद पशुपति शमशेर जबरा बैठकको अध्यक्षता ग्रहण गरेकोले मतदानमा सहभागी भएनन्। मंगलबार भएको मतदानमा 270 सांसद मात्रै सहभागी भएका थिए। दाहालले 268 मत पाएका छन् भने विपक्षमा 2 मत खसेको छ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्र बहादुर केसी बाहेक सबै दल र स्वतन्त्र सांसदहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका हुन्। प्रधानमन्त्री दाहाललाई कांग्रेसका 85 सांसदले विश्वासको मत दिएका छन्। सांसदहरू किशोर सिंह राठौर, मनोरमा शेरचन र अम्बिका बस्नेत भने मंगलबारको बैठकमा अनुपस्थित थिए। सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबा दाहाललाई विश्वासको मत दिन आफ्ना सांसदको नाममा व्हिप नै जारी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 5 गते बिहीबार बिहान 11 बजेका लागि बोलाइएको छ। संघीय संसदको मंगलबारको माहौल फरक थियो। पुष्पकमल दाहाल सरकारले विश्वासको मत लिएको यो दिन सबै दलहरूमा एकताको तरंग पनि पैदा भएको थियो। यही तरंगले दाहालले अविश्वसनीय मत पाएर सरकार चलाउने अनुमति पाएका छन्। मंगलबार दिनभर देखिएको संघीय संसदको दृश्य यस्ता थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको 2 जना बाहेक सबैजनाको मत प्राप्त गरेका छन्। आज संसदमा उपस्थित भएका 270 मध्ये 2 जना मात्रै सांसद नेमोकिपा र राष्ट्रिय जनमोर्चाको मत बाहेक सम्पूर्ण मत प्राप्त गरे। अब संसदमा प्रतिपक्षी दल भन्ने नै रहेन। हिजोसम्म पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले भोट नहाल्ने भनेको थियो, तर कांग्रेसका सम्पूर्ण पदाधिकारीहरू विशेष गरी सांसदहरूले मत हालेका छन्। अहिले कांग्रेससँग 88 जना सांसद रहेका छन्। अहिले 1 जना निलम्बित परेका कारण चाहिँ 1 जनाले हाल्न पाएनन् र बाँकी 88 जनाले भोट हालेका हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई र प्रधानमन्त्रीको रूपमा निर्विरोध जस्तै बनेका छन्। उनीलाई कुनै पनि दलले टक्कर दिन सक्ने अवस्था रहेन, अथवा कांग्रेसलाई पनि समर्थन गरिसकेपछि प्रतिपक्षमा कोही पनि दल नरहेको देख्न सकिन्छ। त्यसो त भोट माग्नु अघि अथवा विश्वासको मत प्राप्त गर्न अघि उनले विभिन्न बाचाहरू गरेका थिए। बाचामा उनले विशेष गरी न्यूनतम 25,000 सम्म तलब पुर्याउने, सेनिटरी प्याडको निःशुल्क व्यवस्था गर्ने, त्यस्तै गरी
लाइनमा बस्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने, नीतिगत समस्या समाधान गर्ने, सङ्घीय निजामती ऐनलाई कार्यान्वयन गर्ने, शून्य सहनशीलताको नीति लागू गर्ने, जग्गा प्राप्ति, वातावरणीय मूल्याङ्कन जस्ता विभिन्न प्रकारका भौतिक संरचना निर्माण गर्दाखेरि आइपर्ने विभिन्न समस्याहरूको समाधान गर्ने, कानुनी छिद्राहरूलाई अस्वीकार्य रहेका जस्ता विषयहरू उल्लेख गरेका थिए र त्यही विषय उल्लेख गर्दै उनले संसदमा रहेका 275 जना सांसदसँग आफ्नो मत मागेका थिए। आज संसदमा उपस्थित 270 जना मध्ये 2 जना मात्रै भोट हाल्न सकेनन्। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाललाई भोट नहाल्नेमा चित्रबहादुर केसी र प्रेम सुवाल रहेका छन्। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेमुकेपाका प्रेम सुवालले प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाललाई भोट नहाल्ने निर्णय गरेका हुन्। उनीहरू 2 जना प्रतिपक्षमा बसे। संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस प्रतिपक्षमा बस्ने भनिएको थियो, तर ऊ पनि प्रतिपक्षमा त बस्ने, तर भोट भने प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाललाई हाल्ने निर्णय गरेर आज भोट हालेको छ। के त्यस्तो आपत आइपर्यो तपाईँहरूले भोट हाल्न बाध्य हुनुभयो? मैले संविधान बचाउनको लागि मैले भनिसकेँ अघि नै, यो संविधानमाथि फेरि पनि एउटा चाहिँ संविधानलाई चाहिँ चुनौती दिने कुरा हिजो भयो। त्यसलाई देखेपछि अब संविधान बचाउन चाहने जो लडेका थियौँ सँगै हिजो संविधान बचाउन जो लडेका थियौँ ती एक ठाउँमा हुनुपर्ने अवस्था भएर हामीले मतदान गऱ्यौँ प्रचण्डलाई। सबैभन्दा माननीय चित्रबहादुर केसीज्यूले चित्रबहादुरजीको अलि भिन्न मत होला। तपाईँहरू स्वार्थमा लिप्त भएर सरकारमा जानुभयो भन्ने कुरा आयो नि? होइन, हामी सरकारमा जाँदैनौँ, हामी विपक्षमै रहन्छौँ। तर हामी यो संविधानलाई जोगाउनको लागि प्रचण्डलाई धेरै चाहिँ टाढा जान दिन्नौँ, त्यति हो। आज सबभन्दा बढी चर्चामा रहेको चाहिँ संसद विघटनका विषय दलका नेताका मुखबाट सुनियो। यस्तो विषय चाहिँ किन उठ्यो जस्तो लाग्छ तपाईँलाई? किन भयो त तपाईँले इतिहासमा देखिसक्नुभयो। अदालतले पुष्टि गरिसक्यो असंवैधानिक हो भनेर, तैपनि यो मैले गरे संवैधानिक हो भनेर भनिन्छ। अदालतलाई पनि चुनौती दिने, संविधानलाई पनि चुनौती दिने, अरू सबैलाई चुनौती दिने जुन प्रवृत्ति हाबी हुन थाल्यो त्यसबाट सतर्क हुनै पर्यो। एमाले अध्यक्ष केपी शर्मा ओली त्यस्तै शेरबहादुर देउवा लगायतका नेताहरूले संसद विघटनको विषयमा प्रश्न उठाएका थिए र यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहालले यस विषयमा अहिले यो चर्चा गर्ने विषय सही समय नभएको भनेर तर्क दिएका छन्। यद्यपि माओवादी केन्द्रका अध्यक्षले त्यसो भनिरहँदा एमाले अध्यक्षले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफ्नो गुरु भएको भन्ने अभिव्यक्ति समेत दिएका थिए। यो विषय संसदको निकै चर्चाको विषय बन्यो। ओलीले भन्नुभएको नयाँ भाष्य भनेको चाहिँ के होला, त्यसको अर्थ चाहिँ? अब खै हाम्रो शेरबहादुर देउवाजीले के व्याख्या गर्दै हुनुहुन्छ होइन। अब उहाँलाई समर्थन गर्नुपर्ने छ, समर्थन गर्ने कुरालाई धेरै व्याख्या विश्लेषण गरेर किन समर्थन गर्ने, समर्थन गर्दै भइहाल्यो होइन। किन आशंका उब्जाउने खालको अभिव्यक्ति किन दिनु पर्यो होइन अहिलेको दिनमा। त्यस कारणले अब यसलाई धेरै बहस छलफलमा लानुपर्छ जस्तो पनि लाग्दैन मलाई। धेरै छलफल बहसमा लगेर संसदमा भएका शक्तिहरूको बिचमा विभाजन गर्ने, फेरि संसदलाई अस्थिर बनाउने, सरकारलाई अस्थिर बनाउने खेल चाहिँ नि खेल्नु हुँदैन। एउटा सकारात्मक रूपमा लिने ठाउँहरू प्रशस्त छन्, तर यसभित्र पनि कहीँ कतै केही शङ्का उपशङ्काहरूका कुराहरू निस्किए, सदनमै पनि ननिस्किएका होइन, निस्किए। तर अहिले यतिखेर त्यसलाई शङ्काको रूपमा भन्दा पनि एउटा जुन ढङ्गको एउटा मत आएको छ, जुन ढङ्गले आम मतदाताले मत गरेका छन् र जुन जनमत प्राप्त भएको छ, त्यो जनमतलाई हेरेर एउटा प्रमुख प्रतिपक्ष दलले पनि प्रतिपक्षमा रहे पनि आफू चाहिँ हामी समर्थन गर्छौँ भन्नुभयो कुरालाई अहिले हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो दलले त्यसरी लिएको छैन। यसरी संसदमा प्रतिपक्ष नै नहुने अवस्था निर्माण हुनु सकारात्मक विषय नभएको भन्दै चर्चा टीका टिप्पणी हुने गरेको छ र सरकारलाई घचघचाउने कोही पनि दल नहुँदा यसले कतै अराजकता जन्मिने होइन भन्ने प्रश्न पनि उब्जिएको छ। नेपाली कांग्रेस बोलीमा प्रतिपक्षमा तर व्यवहारमा सरकारको कित्तामा नै उभिएको छ। यो चित्रपछि संघीय संसद लगभग प्रतिपक्षविहीन अवस्थामा पुगेको छ। किन कांग्रेसले सरकारलाई समर्थन गर्ने निर्णय गर्यो यो सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाललाई थाहा होला, तर अन्य कांग्रेसी जनलाई यो भेउपत्तो पाएका छैनन्। सरकारलाई समर्थन गर्ने निर्णय विरुद्ध असहमति जनाएका कांग्रेसका 5 नेताले पनि यसको जवाफ पाउने छैनन्। एक रिपोर्ट।
सोमबार साँझ आफ्नो निवास धुम्बराहीमा प्रधानमन्त्री दाहाल भेट्न पुगेपछि कंग्रेस सभापति देउबाको सरकारप्रतिको दृष्टि नरम बन्यो। गठबन्धन भाडेर नेकपा एमालेसँग टाँसिएको र सरकार बनाएको भन्दै सभापति देउबा दाहालसँग रिसाउनसम्म रिसाएका थिए। तर उनको रिस यति छिटै पग्लेला भन्ने आशा कमैले गरेका थिए। भेटपछि देउबाले सरकारलाई विश्वासको मत दिने व्यक्तिगत निष्कर्ष निकाले। यसलाई औपचारिकता दिन कंग्रेसको पदाधिकारी र कार्य सम्पादन समितिको बैठकमा लगे। संसदको मंगलबारको बैठकमा पनि उनले सरकारलाई गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने बताए र उनले संविधानको रक्षाका लागि सरकारलाई समर्थन गर्ने बताए। सरकारलाई सदनको प्रति, सदनका प्रति र सदनलाई जनताका प्रति पूर्ण रूपले जवाबदेहिता बनाउनका लागि संसदमा एक जिम्मेदार संसदीय विपक्षी दलको उपस्थिति आवश्यक छ। प्रभावकारी विपक्षको अभावमा सरकार निरङ्कुश हुन जाने, सुशासन नीति कानुन बन्न सक्ने, सत्ता पक्ष आफ्नो कर्तव्यबाट विमुख हुने, शक्ति प्रतिकरण र सन्तुलन कमजोर हुने सम्भावना रहन्छ। संसद आफै पनि देश र जनताको बृहत्तर हितमा काम गर्न सक्ने जनउत्तरदायी संस्थाको रूपमा नरहन सक्दछ। यसकारण हामीले बहुलवाद र बहुदलीयता सहितको प्रतिस्पर्धात्मक संसदीय व्यवस्था रोजेका हौं। तर सरकारलाई समर्थन गर्ने या विश्वासको मत दिने विषयमा भने कंग्रेसका प्रभावकारी 5 नेताले असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेका छन्। उनीहरूले कंग्रेस प्रतिपक्षमा बस्दा पनि संविधानको रक्षा हुने जिकिर गर्दै विश्वासको मत दिएको परिस्थितिमा पार्टीले प्रतिपक्षको गहन भूमिका निर्वाह गर्न नसक्ने र त्यो नैतिक धरातल पनि नरहने उल्लेख गरेका छन्। महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी र प्रदीप पौडेलले 3 बुँदे फरक मत राखेका छन्। हामी सरकारमा जाँदैनौँ, हामी विपक्षमै रहन्छौँ। तर हामी यो संविधानलाई जोगाउनको लागि प्रचण्डलाई धेरै चाहिँ टाढा जान दिन्नौँ, त्यति हो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने कंग्रेसले सरकारलाई विश्वासको मत दिने निर्णयमाथि आशंका गरेका छन्। यो कंग्रेसको जाल भएको र माछा नभएको खोलामा जाल फ्याँक्दा कंग्रेसको हातमा केही नपर्ने दाबी पनि ओलीको छ। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। संसदमा बलियो प्रतिपक्षी हुनु लोकतान्त्रिक आचरणको सौन्दर्य पनि हो। सरकारले गरेको सबै निर्णय सही हुँदैनन् भन्ने मान्यताको आधारमा प्रतिपक्षीको कित्ता अनिवार्य मानिन्छ। हरेक प्रजातान्त्रिक मुलुकको संसदमा यो अभ्यास जीवन्त छ। तर अब नेपालको संघीय संसदमा चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा र नारायणमान बिजुक्सेको नेपाल मजदुर किसान पार्टी मात्र प्रतिपक्षीको भूमिकामा रहनेछन्। गत पुस 10 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसद गरी 169 सांसदको समर्थनमा पुष्पकमल दाहाल प्रधानमन्त्री नियुक्त भएका थिए। मंगलबार नै 10 सीट रहेको नेकपा एकीकृत समाजवादी र 4 सीट रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि दाहाल सरकारलाई विश्वासको मत दिने निर्णय गरेको थियो। 89 सीट रहेको कंग्रेस संसदीय दलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेपछि सरकारले 2/3 बहुमतको समर्थन पाउने भएको छ। तर यो प्रतिपक्षी विहीन संसदको भूमिका भने कस्तो हुने हो, अहिले अनुमान गर्न हतार हुनेछ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले संघीय संसद प्रतिपक्षी विहीन बनेको प्रति आश्चर्य प्रकट गरेका छन्। मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केसीले नेपालको संसदीय व्यवस्थामा यो के विचित्र भएको भन्ने प्रश्न गर्दै समर्थनको यो शैलीलाई आफूले बुझ्न नसकेको बताए। उनले संसद प्रतिपक्षी विहीन बन्दा सरकार निरङ्कुश बन्न सक्ने चेतावनी पनि दिए। अहिले बुझेको चाहिँ संसदमा तपाईँ चाहिँ प्रतिपक्षी हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्षी भएन भने त्यो सरकार तपाईँ चाहिँ निरङ्कुश हुन्छ। त्यसले जे मनलाई उही गर्छ। सबै साथीहरूलाई सरकारमा चाहिँ सामेल भएर
विगतमा भएका आफ्ना गल्ती कमजोरी पनि ढाक्ने, त्यहीँ भित्र लडामाथि गरेर तपाईँ चाहिँ एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने दाल त होइन यो। यसो गरेर देश बन्छ, सरकार चल्छ यसरी। त्यसो हुनाले तपाईँ चाहिँ अब यस खालको चाहिँ अब जुन एउटा दृश्य आज देखियो, यो चाहिँ डरलाग्दो दृश्य हो। अध्यक्ष केसीले आफूले सरकारलाई समर्थन नगर्ने प्रश्न पार्दै विगतमा भएको गल्तीको ढाकछोप गर्न संसदमा सबै दल एक भएको आशंका पनि व्यक्त गरे। उनले यो डरलाग्दो विषय बनेको बताउँदै सबै दलले सरकारमा सामेल हुने लक्षण देखाउनु राम्रो संकेत नभएको पनि उल्लेख गरे। प्रतिनिधि सभाको अधिवेशनको पहिलो र दोस्रो बैठकमै संसद विघटनको बहसले प्राथमिकता पायो। विशेष गरेर दुई ठूला राजनीतिक दल नेकपा एमाले र नेपाली कांग्रेसले संसद विघटनको बहसलाई आफ्नो केन्द्रमा राखे। एमाले अध्यक्ष केपी शर्मा ओलीले उब्काएको यो प्रसंगले सिंगो संसदलाई विषयान्तर गर्ने सम्मको अवस्था उत्पन्न भएको थियो। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 र जेठ 8 गरेर 2 पटक संसद विघटन गरेका थिए। संसद विघटनपछि पार्टीभित्र शुरू भएको विवादको सफाई ओलीले अहिले पनि दिइरहेका छन्। नेकपाको विभाजन, नेकपा एकीकृत समाजवादीको उत्पत्तिको मुख्य कारण नै संसद विघटन बन्यो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका अन्य साना राजनीतिक दलहरूले ओलीको कदमलाई प्रतिगमनको संज्ञा दिएका थिए। तर संसदीय दलको निर्वाचन पछिको बैठकमा ओली अझै पनि संसद विघटन प्रतिगमन हो भनेर स्वीकार्न तयार छैनन्। संसद विघटन विरुद्ध सड़क आन्दोलन गर्ने पुष्पकमल दाहाललाई ओलीको साथ रहँदा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई घोचपेच गर्दै गर्दा प्रधानमन्त्री दाहाल सहज देखिँदैनन्। त्यसर्थ तर मैले विश्वास गरेको छु नेपाली कांग्रेसले पनि त आफै अन्तिम पटक संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माग 19 पुर्याएको सम्झिएर संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ, जस्याङ्ग हुने नि। सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन। संसदीय प्रणालीमा संसद बेलायतमा पनि भङ्ग हुन्छ, इन्डियामा पनि हुन्छ, जापानमा पनि हुन्छ, इजरायलमा पनि हुन्छ, अन्यत्र पनि हुन्छ। संविधानमा कहाँले नेरी लेख्या छ भन्ने हो भने बेलायतमा संविधानमा लेख्दैन त, अभ्यासबाट चल्या हुन्छ। पार्लियामेन्ट्री सिस्टम अभ्यासबाट, परम्पराबाट लेखेको छैन भने अगाडि के भएको छ भनेर हेर्नुपर्छ। मैले त शेरबहादुरजीले के गर्नुभएको थियो भनेर पो हेरेँ त। झन् गुरु मान्दाखेरि हमला। देउवाको गठबन्धन छाडेर ओलीकोमा गएका उनी विघटन असंवैधानिक थियो भन्ने तर्कमा ताली बजाउन सक्दैनन्। विघटनलाई कारण देखाउँदै विगतमा देउवासँग मिलेर दाहालले ओली सरकार ढालेका थिए। नयाँ गठबन्धन बनाएर देउवालाई प्रधानमन्त्री मानेका कारण पनि प्रधानमन्त्री दाहाललाई संसद विघटनको बहस त्यति सहज भएको छैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको दोस्रो बैठकमा 7 पटक संसद विघटनको प्रसंग निकाले। कांग्रेस सभापति देउवाले अघिल्लो प्रतिनिधि सभा ओलीले विघटन गरेको स्मरण गराए। एमाले अध्यक्ष ओलीले उनै देउवालाई गुरु मानेर विघटन गर्दा प्रतिगमन भनेको भन्दै कटाक्ष गरे। देउवाले ओलीलाई प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले अध्यक्ष वर्तमान सत्तासीन नेताको सम्बोधनप्रति गम्भीर ध्यानाकर्षण भएको बताए। अहिले सभाको निर्वाचन सम्पन्न हुन साथै प्रतिनिधि सभाको विघटन हुनु सामान्य र स्वाभाविक हुन्छ भने जस्ता प्रतिस्पर्धात्मक छलफलमा प्रवेश गर्नुभन्दा प्रतिनिधि सभा पूर्ण कार्यकाल कामना गर्नुपर्दछ र हामी सबै मिलेर गर्न दिनुपर्छ भन्ने संविधानको मर्म र भावना अनुरूप हाम्रा व्यवहारहरू केन्द्रित हुनुपर्दछ। यसको जवाफ दिने क्रममा ओलीले देउवालाई आफ्नो इतिहास सम्झाए। 2048 को चुनावमा बहुमत पाए पनि कांग्रेसले 2050 मा संसद विघटन गरेको अनि 2056 मा बहुमत पाए पनि 2059 मा संसद विघटन गरेको कांग्रेसलाई ओलीले देउवालाई नै गुरु थापेर विघटन गर्दा पनि जस नपाएको व्यङ्ग्य गरे। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली कांग्रेस हो, म होइन। गुरुजी आफूले गरेका कुरा
कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि। संसद विघटन गर्ने आफ्नो निर्णय सही भएको दावी गर्दै आएका ओलीलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने मान्यता सत्ता गठबन्धनकै हो भनेर प्रधानमन्त्री दाहालको ध्यानाकर्षण नै गराए। एका रहोस्, त्यसो हुनाले प्रधानमन्त्रीले जताभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन् ख्याल होस् र त्यो काम गरेर प्रतिगमनको कदम चालिएको थियो, त्यस्तो कदम फेरि नचालियोस्। मैले त यो गठबन्धनले शिक्षा लिएको होला, महसुस गरेको होला, आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दा त अचम्म पो लाग्यो। म त हिजै जवाब दिने पक्षमा थिएँ, तर किन जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय ओलीले उठान गरेका यो विषयले संसदको मूल मुद्दा लगभग विषयान्तर हुने अवस्थामा पुगेको थियो। कार्यसूची अनुरूप नै संसदको कारबाही अघि बढे पनि ओलीले उठाएको संसद विघटनको प्रसंग संसदमा तुस भने रोपिएको छ। अन्ततः पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सरकार तयार भएको छ। मुलुकको एकीकरणका नायक पृथ्वीनारायण शाहको सम्मानमा गरिएको यो निर्णयलाई लिएर तराई केन्द्रित केही दल भने विरोधमा उत्रिएका छन्। कि मुलुकको एकीकरण गरेर नेपाली भनेर चिनाउन सफल पृथ्वीनारायणको योगदानको कदर गर्न सरकारले विश्वासको मतसँग सम्झौता गर्नुपर्थ्यो र यो प्रश्नले भने सरकारको निर्णयसँगै ठाउँ बनाएको छ। एक रिपोर्ट। पृथ्वीनारायण शाहले मुलुकको एकीकरण नगरेको भए यो देशको भूगोल र मानचित्र कस्तो हुन्थ्यो? त्यो कल्पनाको कुरा हो, तर पूर्व मेचीदेखि महाकालीसम्म फैलिएको भूगोलभित्र अटेका नेपालीलाई नेपाली भनेर गौरव गर्ने अवसर दिने उनै हुन्। उनैको बहादुरीले जुटाएको लडाकुको परिचयको कारण आज पनि बेलायती र भारतीय सेनामा गोर्खा सेना भनेर भर्ती हुन परम्परा कायम छ। तर 2062-63 को आन्दोलनपछि यो देशमा धेरै विषय र वस्तुहरू फेरिए, धेरै परम्परा भत्किए। यही लहरमा पृथ्वीनारायण पनि निशानामा परे। उनको शालिग देशभर तोडियो। उनलाई मात्र शाह वंशीय राज परम्पराको जनकको रूपमा मात्र व्याख्या गर्ने प्रयास गरियो र उनले गरेको एकीकरणको सवाललाई सामन्तीकरणसँग जोडेर हेर्ने घृष्टता पनि गरियो। उनको योगदानलाई जातिमा सीमितसम्म गरियो र जातीय रूपमा विभाजनको बिउ रोप्ने काम समेत गरियो। यो सबै गर्ने अरू कोही नभएर अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र नै थियो। तर अहिले उसैको सरकारको पालामा पृथ्वीनारायण फर्केका छन्, तर मात्र सरकारको समर्थन गर्ने शर्तमा। कस्तो संकीर्ण सोच र मानसिकता। दिन मनाउने भनेको चाहिँ शासकहरूको, राजा महाराजाहरूको यो सामन्ती संस्कृति हो हैन। हामीले सामन्ती संस्कृति, सामन्ती व्यवस्था, सामन्ती अर्थतन्त्रका विरुद्ध लडेर आएको, अझै पनि लड्न बाँकी छ। तेस्रो भर्खरै हामीले चाहिँ तपाईको 46 सालको जनआन्दोलन र 62-63 सालको जनआन्दोलन मार्फत राजतन्त्र र समग्र राजतन्त्रको इतिहासलाई हामीले इतिहासको एउटा विषयवस्तु बनायौँ हैन। अब फेरि त्यसैलाई चाहिँ तपाईको ल्याएर जन्मदिन मनाउने, अब भोलि अर्कोले लाग्ला पुस 1 गते पनि मनाउनुपर्छ भनेर चाहिँ प्रस्ताव ल्याउला। त्यसले अङ्गगणितले चाहिँ हाम्रो सरकार बनाउनको निम्ति चाहिँ सहयोगका निम्ति निर्णायक हुन्छ भनेर त्यसलाई पनि स्वीकार गर्नुपर्ने हैन। त्यसपछि राजा रानीको फोटो राखेर चाहिँ त्यसपछि माल्यार्पण गर्नुपर्ने यो स्थिति हो हामीले परिकल्पनाको। त्यो त हामीले इतिहासको एउटा पछाडि छोडेको विषय बनाइसक्यौँ। अब त अगाडि बढ्नुपर्छ भन्ने अर्थमा मैले भनेको। अब एउटा यो अर्को दोस्रो चाहिँ पृथ्वीनारायण शाहसँग जोडेर नेपालको एकीकरणको परिभाषा गरिएको छ। यो नेपाली समाजमा विवादित विषयवस्तु छ यो हैन। अब यो भौगोलिक एकीकरण हो या राज्य विस्तार हो या एकीकरण गर्ने सन्दर्भमा यहाँका थुप्रै पहिचानहरूको चाहिँ नि त्यति बेला चाहिँ के गरियो लडाइँको सन्दर्भमा भन्ने चिजहरू चाहिँ नेपाली समाजमा आज पनि विवादका विषयवस्तु छन् हैन। विवाद चाहिँ यो विषयवस्तु जबरजस्त चाहिँ विवाद अरू बढ्दै गयो भने नेपाली समाजमा अरू धेरै समस्याहरू आउन सक्ने खतरा पनि म देख्छु। किनभने यहाँ देखिराखेको छ, हो कि होइन त्यो त अध्येताहरूले निष्कर्ष निकाल्ने हैन, राज्यले त्यसको निष्कर्ष निकालेर चाहिँ सार्वजनिक गर्ने कुरो होला हैन। राज्य विस्तार हो, राज्य विस्तार गर्दै जाँदा आजको नेपाल बन्यो, ठिक छ, त्यो इतिहासको एउटा विषयवस्तु बन्यो। तर पृथ्वीनारायण शाह नभएको भए नेपालै हुन्थेन हैन, हामी नेपाली नै हुन्थेनौँ
होइन, हामीले नागरिकता प्राप्त गर्ने आधारै हुँदैन भन्ने विषयवस्तु चाहिँ यो अगाडि बढेको चेतना होइन। 2062-63 को आन्दोलनपछि बनेको सरकार मध्ये 2074 सालको शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने भन्दै विदाको घोषणा गरेको थियो। तर त्यसपछि यो विषय त्यत्तिकै सामसुम भयो। यसपटक भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा सहभागी हुने शर्तमा पुस 27 लाई राखेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार तुरुन्तै राजी भयो। म सरकारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु कि हिजो मात्रै सरकारले पृथ्वी जयन्तीलाई सार्वजनिक बिदा दिने जुन निर्णय गरेको छ, म सरकारप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ। मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ, नेपाल राष्ट्र छ, त्यसकारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जसले नेपाली नाम र पहिचान दियो, त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन। आज यो सरकारले यो हिम्मत गर्यो, फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। तर अझै पनि पृथ्वीनारायणलाई विवाद भन्दा बाहिर राख्ने काम भएको छैन। तराई केन्द्रित दलहरूले पुस 27 बारे सरकारको निर्णयप्रति असहमति जनाएका छन्। योगी नरहरिनाथको पहलमा 2009 सालदेखि मनाउन थालिएको पृथ्वी जयन्ती तथा एकता दिवसलाई धेरैले मात्र राजतन्त्रसँग जोडेर हेर्दै आएका छन्। उनको योगदानलाई देशको माटो र स्वाभिमान एवं स्वाधीनतासँग जोडेर हेर्न किन कन्जुस्याइ गर्ने? यो प्रश्न स्वार्थ बोकेकाहरू सरकारमा पुगेसम्म र रहेसम्म उठिरहनेछ। माओवादीभित्र अलग विचार राख्ने पात्र हुन् लेखनाथ न्यौपाने। उनी सरकार निर्माणमा सहभागी दलहरूप्रति सकारात्मक छैनन्। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वर्तमान सरकारमा नजोडिएकै ठिक भन्ने उनको तर्क छ। सहकर्मी ऋषि खतिवड़ाले उनी न्यौपानेसँग गरेको कुराकानी अबको क्रममा। सर, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। यो नयाँ सत्ता समीकरण बनिरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ? अब निर्वाचन पछाडि प्रतिनिधि सभाको पहिलो काम सरकार दिने हो। सरकार निर्माण गर्ने सन्दर्भमा 76(2) अनुसारको सरकार बनाउनु पर्ने बाध्यता भइसकेपछि 2 या 2 भन्दा बढी दलहरूको समीकरण बन्ने कुरो संवैधानिक हिसाबले स्वाभाविक हो। तर यहाँ एउटा चाहिँ बहसको जस्तो अथवा नमिलेको जस्तो चाहिँ कस्तो प्रश्न उठिराखेको छ, मलाई पनि स्वाभाविक लाग्छ। चुनावसम्म एउटा गठबन्धन, चुनावपछि लगतै अर्को गठबन्धन चाहिँ यो प्राकृतिक भएन, अलि अस्थिरता भयो। यो सोच्ने तरिकाको अस्थिरताले चाहिँ ठिक ठाउँमा लाँदैन भन्ने विषयवस्तु चाहिँ उठेकै छ। फेरि यो चुनावभन्दा अगाडिको गठबन्धनलाई छोडेर अर्को गठबन्धन बन्ने सन्दर्भमा यो प्रश्न सार्वजनिक हिसाबले उठेको छ। व्यक्तिगत हिसाबले मैले चाहिँ चुनाव अगाडिदेखि नै जति बेला अघिल्लो सरकारको प्रधानमन्त्री, अघिल्लो भनेको मतलब 77 केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, यो बेठिक भयो भनेर आन्दोलनको तहसम्म कांग्रेस माओवादीको एउटा कार्यक्रमिक गठबन्धन ठिकै थियो। संसद पुनर्स्थापना भइसकेपछि त्यो गठबन्धन त्यहीँ अन्त्य भएको हुनुपर्थ्यो। तर हामीले चुनावसम्म लगायौँ र चुनाव पछाडि सरकारपछि पनि अब धेरै लामो समयसम्म जान्छ भनेर नेताहरूले चाहिँ भाषण गर्नुभयो। यो चाहिँ बेठिक भयो, यो सैद्धान्तिक बेसको चाहिँ अभिव्यक्ति भएन भन्ने कुरो चाहिँ मेरो थियो। मैले भने हुनाले ठिक भयो भन्ने दाबी त म नगरौँला, तर चुनाव पछाडि फेरि हामी चाहिँ चुनाव अगाडि हामी जस्ता मान्छेहरूले जे विषय राखेका थियौँ चुनाव पछाडि त्यही ठाउँमा पुग्यो। यो चाहिँ अलिकति दीर्घकालीन सोच, दीर्घकालीन दृष्टिकोण, दीर्घकालीन मुलुकलाई नेतृत्व गर्ने चाहिँ एउटा प्रकारको समस्या चाहिँ त्यहाँ देखियो भन्ने मलाई लाग्छ। एउटा वाक्य चाहिँ, तर जे भए पनि चुनावभन्दा अगाडिको जे भए पनि चुनावभन्दा यता मूलत नामका लेफ्ट पार्टीहरू एकै ठाउँमा आउने कुरोले
यो अलिकति प्राकृतिक जस्तो पनि हुने, हामी नेता कार्यकर्तालाई सार्वजनिक अभिव्यक्ति दिन पनि सहिलो हुने, पब्लिकले पनि अलिकति मन पराउँदैन यो कुरोलाई। यो कोणबाट चाहिँ चुनावभन्दा अगाडि गरेका गल्तीहरू योजनाबद्ध सोची विचारी यसलाई सच्याइएको त होइन, तैपनि ठिक ठाउँमा आइपुग्यो भन्ने छ मेरो कुरो। भनेपछि प्रतिक्रान्ति अझै सकिएको छैन होइन। अब यो प्रतिक्रान्ति त कस्तो हुन्छ भन्नु होला भने प्रतिक्रान्ति व्यक्तिभित्र पनि हुन्छ है, हरेक व्यक्तिभित्र पनि तपाईँको स्खलन हुन्छ, पछाडि फर्किएको दृष्टिकोणले व्यवहारमा प्रभाव पारिराखेको हुन्छ, त्यो क्रान्ति नै नभने पनि पछाडि फर्किएको चेतनाले काम गरिराखेको हुन्छ। पार्टीहरू पनि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले अब क्रान्ति नै भएको थियो कि थिएन भन्ने कुरोसँग हेर्नुपर्छ प्रतिक्रान्ति भनेको चाहिँ। तर मैले अहिले भनेको थिएँ नि, सार्वजनिक हिसाबले टिप्पणी उठेको छ, अघिल्लो दिनसम्म प्रतिगमन बाँकी छ, त्यस कारण कङ्ग्रेससँगको हाम्रो या अथवा कङ्ग्रेसले भन्दा माओवादीसँगको हाम्रो चाहिँ गठबन्धन प्रतिगमन अझै बाँकी छ भन्ने थियो। एकै रातमा त्यो हामीले भनिएको प्रतिगमन चाहिँ सचिएको हो कि होइन भन्ने प्रश्न त सार्वजनिक उठेको छ नि। अहिले मैले होइन या हो भनेर मात्रै पनि यसको समाधान हुँदैन। यसका निम्ति चाहिँ हामीले अलिकति वैचारिक बेसमा, अलिकति सैद्धान्तिक बेसमा, अलिकति राजनीतिक बेसमा, अलिकति कार्यक्रमिक र सांस्कृतिक बेसमा राजनीतिलाई डोर्याउने कोसिस गर्नुपर्छ। त्यसको अभावको समस्या हो जस्तो लाग्छ मलाई। अहिले माओवादी केन्द्र वर्तमान अवस्थामा चाहिँ सरकारमा जानु हुन्थ्यो कि हुँदैन थियो? अब यो सरकारमा गइसक्यो हुनाले हुन्थ्यो हुन्थेन भन्ने कुरोको पनि धेरै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। किन सरकारमा त गइसक्यो, तैपनि सरकार गठन गर्नुभन्दा अगाडि तीनटा कारणले यो चाहिँ एकचोटि हामी सरकारमा नजाँदाखेरि बढी राम्रो हुन्छ कि भन्ने मत थियो। त्यो के थियो भने पहिलो कुरो त संसदभित्रको अङ्कगणितको कुरो थियो। जुन हामीले अङ्कगणित प्राप्त गर्यो अथवा हाम्रो पार्टीको जुन आकार आयो त्यो चाहिँ सरकारमा जाने आकार चाहिँ होइन। यद्यपि संसदीय व्यवस्थामा जे पाइन्छ त्यो नेतृत्व गर्ने भन्ने या खाने भन्ने चाहिँ एउटा स्थापित संस्कृति छ, त्यसलाई मैले गलत ठान्दछु। माओवादीले प्राप्त गरेको अङ्कगणित अनुसार चाहिँ सरकारमा नजाँदाखेरि राम्रो हुन्थ्यो भन्ने थियो एउटा। दोस्रो, विगत 17 वर्षमा 63 पछिको विगत 17 वर्षमा हामी 17 महिनाभन्दा बाहेक अरू सबै सरकारमा सहभागी छौँ, अरू अवधि चाहिँ सरकारमा छौँ। माओवादी पार्टी निरन्तर सरकारमा हुने, प्रधानमन्त्री हुने, उपप्रधानमन्त्री हुने, मन्त्रीहरू चाहिँ 100 भन्दा बढी हुने, तर माओवादी सङ्गठन चाहिँ कमजोर हुँदै हुँदै ओह्रालो लाग्ने। यो कुरो त मिलेन नि त। त्यसो भएको हुनाले यो नमिलेको कुरोलाई मिलाउनका निम्ति एकचोटि 17 वर्ष पछाडि सरकारभन्दा बाहिर बसेर एकचोटि जनताको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने, जमिनतिर फर्कने होइन, चाहिँ जमिनमा खुट्टा टेकेर 5 वर्ष काम गरियो भने अनि त्यसले दिने रिजल्ट र विगत 17 वर्षमा आएको रिजल्टको बिचमा हामीले तुलना गरेर एउटा धारणा बनाउन सक्छौँ भन्ने कुरो थियो। ठिक छ, इतिहासको एउटा अध्याय हो, त्यसलाई चाहिँ म्युजियममा, त्यसलाई चाहिँ पाठ्यपुस्तकहरूमा, त्यसलाई चाहिँ अध्येताहरूले चाहिँ खोज्दाखेरि पाउन चाहिँ ठाउँमा संस्थागत हिसाबले राख्ने कुरो ठिक छ। त्यो कुरोलाई कसैले पनि अन्यथा गर्दैन, चाहिँ इतिहास त्यसरी नै अगाडि बढ्ने हो। तर सार्वजनिक चाहिँ ठाउँहरूमा शालिग राख्ने कुरो होइन, त्यसपछि चाहिँ पुष 27 गते चाहिँ उहिलेका चाहिँ राजा चाहिँ जन्मिएका थिए भनेर चाहिँ त्यसको चाहिँ जन्म जयन्ती मनाउने कुरो या चाहिँ यस्ता चिजहरूले के गर्छ भने हामीले धेरै ठुलो पैमानामा चाहिँ रगत पसिना र आँसु खर्चेर चाहिँ परिवर्तन सम्भव तुल्याएको व्यवस्थालाई गिज्याएको अर्थ लाग्छ। 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन सार्वजनिक बिदा दिने कुरा गलत हो? त्यो सही छैन। म व्यक्ति किन यो सही छैन भन्छु, मैले भनिसकेँ। एउटा मैले यो कसैको पनि शालिग जन्मदिन मनाउने कुरो त्यति सही होइन। दोस्रो, जन्मदिन मनाउने भनेको चाहिँ शासकहरूको, राजा महाराजाहरूको यो सामन्ती संस्कृति हो होइन। हामीले सामन्ती संस्कृति, सामन्ती व्यवस्था, सामन्ती अर्थतन्त्रका विरुद्ध लडेर आएको, अझै पनि लड्न बाँकी छ। दोस्रो, तेस्रो, भर्खरै हामीले चाहिँ तपाईँको 46 सालको जनआन्दोलन र 62-63 सालको जनआन्दोलन मार्फत राजतन्त्र र समग्र राजतन्त्रको इतिहासलाई हामीले इतिहासको एउटा विषयवस्तु बनायौँ होइन। अब फेरि त्यसैलाई चाहिँ तपाईँको ल्याएर जन्मदिन मनाउने, अब भोलि अर्कोले लाग्ला पुष 1 गते पनि मनाउनुपर्छ भनेर चाहिँ प्रस्ताव ल्याउला, त्यसले अङ्कगणितले चाहिँ हाम्रो सरकार बनाउनको निम्ति चाहिँ सहयोगका निम्ति निर्णायक हुन्छ भनेर त्यसलाई पनि स्वीकार गर्नुपर्ने होइन। त्यसपछि राजा रानीको फोटो राखेर चाहिँ त्यसपछि माल्यार्पण गर्नुपर्ने, यो स्थिति हो हामीले परिकल्पनाको। त्यो त हामीले इतिहासको एउटा पछाडि छोडेको विषय बनाइसक्यौँ, अब त अगाडि बढ्नुपर्छ भन्ने अर्थमा मैले भनेको। अब एउटा यो, अर्को दोस्रो चाहिँ पृथ्वीनारायण शाहसँग जोडेर नेपालको एकीकरणको परिभाषा गरिएको छ। यो नेपाली समाजमा विवादित विषयवस्तु छ यो होइन। अब यो भौगोलिक एकीकरण हो या राज्य विस्तार हो या एकीकरण गर्ने सन्दर्भमा यहाँका थुप्रै पहिचानहरूको चाहिँ नि त्यति बेला चाहिँ के गरियो लडाइँको सन्दर्भमा
भन्ने चिजहरू चाहिँ नेपाली समाजमा आज पनि विवादका विषयवस्तु छन् होइन। विवाद चाहिँ यो विषयवस्तु जबरजस्त चाहिँ विवाद अरू बढ्दै गयो भने नेपाली समाजमा अरू धेरै समस्याहरू आउन सक्ने खतरा पनि म देख्छु। किनभने यहाँ देखिराखेको छ, हो कि होइन त्यो त अध्यक्षहरूले निष्कर्ष निकाल्ने होइन, राज्यले त्यसको निष्कर्ष निकालेर चाहिँ सार्वजनिक गर्ने कुरो होला होइन। राज्य विस्तार हो, राज्य विस्तार गर्दै जाँदा आजको नेपाल बन्यो, ठिक छ, त्यो इतिहासको एउटा विषयवस्तु बन्यो। तर पृथ्वीनारायण शाह नभएको भए नेपालै हुन्थेन होइन, हामी नेपाली नै हुन्थेनौँ होइन, हामीले नागरिकता प्राप्त गर्ने आधारै हुन्थेन भन्ने विषयवस्तु चाहिँ यो अगाडि बढेको चेतना होइन। तपाईँले यसो भनिरहँदा तपाईँहरूमाथि खनिने, तपाईँहरूमाथि विरोध गर्ने, विशेष गरी तपाईँमाथि नै बढी आलोचना गर्ने थुप्रै छन्। यो कुराले त जनताले, आम जनताले सहजै रुचाएको र पचाएको विषय छैन त फेरि? यस्तो हुन्छ, अब हावा जता बगाइहा त्यति बग्नुपर्छ भन्ने हो भने सत्य र असत्य अथवा सही र गलतको पहिचान हुँदैन होइन। हावा बगाएतिर चाहिँ हिँड्नुपर्छ, त्यो सही होस् या गलत होस्। त्यसकारण आफूलाई लागेको विषयवस्तु अध्ययनको आधारमा, तपाईँको पूर्वाग्रहको आधारमा होइन या बिना अध्ययनको आधारमा होइन, अध्ययनको आधारमा आफूलाई लागेको विषयवस्तु दृढतापूर्वक राख्नुपर्छ भन्ने म ठान्दछु। अन्तिममा छु, अब सरकारले कसरी काम गर्नु पर्ला? साँच्चीकै गणतन्त्रको जुन तरिकाले नेपालमा आएको छ र जुन तरिकाले रचिराखेको छ त्यो पुरा गर्न वर्तमान सरकार पुष्पकमल दाहालले के कुरामा ध्यान दिनुपर्छ? अब परिस्थिति चाहिँ अलिकति अप्ठ्यारो छ। हामीले योभन्दा अगाडि पनि अलिक छलफल गऱ्यौँ। गठबन्धनमा जुन जुन दलहरू सहभागी हुनुहुन्छ, दलहरूको बिचको चाहिँ न्यूनतम दृष्टिकोण पनि मेल खाँदैन, जसले नीति तथा कार्यक्रममा प्रभाव पार्छ। एउटा यो जटिलता छ, त्यो जटिलताको बिचबाट हाम्रो अध्यक्ष प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। सामान्य सुधारका अपेक्षाहरू जनतामा धेरै छन्। घर अगाडिको एउटा खाल्टो राज्यको प्रतिनिधिको नेतृत्वमा पुर्दियो भने पनि जनता खुसी हुने स्थितिमा हामी छौँ। त्यो खाल्टो पूर्णका निम्ति पनि क्याबिनेटको निर्णय चाहिने हाम्रो राज्य प्रणाली छ, यही त देखियो होइन। यो अप्ठ्यारो स्थितिमा पनि दुई तिनवटा कुरो, एउटा चाहिँ विज्ञ समूह बनाउँदाखेरि कम विवादित, इतिहासका कम विवादित पात्रहरू र अलिकति तपाईँको नयाँ जो आवश्यकता छ त्यसलाई सम्बोधन गर्न सक्ने जनशक्ति प्रधानमन्त्रीले छनौट गर्नुपर्छ, विज्ञ समूह जो सल्लाहकारको रूपमा आउनुहुन्छ। दोस्रो, सचिवालय बनाउँदा नेपालमा चाहिँ मन्त्रीका, प्रधानमन्त्रीका सचिवालयहरू अलिक बढी विवादित हुने गर्छन् र व्यक्ति विशेषको स्वार्थमा केन्द्रित हुन्छन् भन्ने एउटा बिम्ब स्थापित छ। त्यसो सचिवालय बनाउँदा पनि अब नाता गोता आफन्त होइन, क्षमता नभएका, योग्यता नभएका, खालि व्यक्तिको चाहिँ वृद्धि विकासको निम्ति मात्रै सोच्ने व्यक्तिहरू चाहिँ सचिवालयमा नराख्दा त्यसको म्यासेज राम्रो जान्छ र काम पनि हुन्छ। दोस्रो, तेस्रो, जनताले खोजेको चाहिँ एउटा सुशासन हो होइन। हाम्रोमा सुशासनको बारेमा असाध्यै ठुलो चाहिँ प्रश्न छ र त्यो सार्वजनिक पनि भएको छ। दोस्रो, छिटो र छरितो जनतालाई सेवा चाहिएको छ। यति कुराकानी गर्ने हो भने त्यसपछि यही गतिमा चाहिँ तपाईँको विकास र पूर्वाधार निर्माणका कुराहरू गर्ने हो भने मेरो विचारमा सरकारले राम्रै गर्यो भन्ने म्यासेज जान्छ, नेपाली जनतालाई चाहिँ सकारात्मक सन्देश प्रभाव हुन्छ। त्यसमा आधारभूत विषयवस्तु शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ पोषण, बालिबालिकाहरूको पोषण हाम्रो नेपालको ठुलो समस्या हो होइन। पोषण लगायतका विषयवस्तुहरूमा चाहिँ मसिनोसँग कार्यक्रम केन्द्रित गर्न सक्नुपर्छ। अन्तिममा तपाईँ जत्तिकै समालोचनात्मक चेत भएका व्यक्ति चाहिँ त्यो ठाउँमा किन हुँदैनन्? त्यो त मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। म आफै त्यस्तो समालोचना गर्ने योग्य मान्छे हो कि थाहा छैन। मैले जानेको बुझेको एउटा अनुभवजन्य ज्ञान एक हिसाबले चाहिँ सार्वजनिक गर्ने विषयवस्तु हो। त्यसो भएको हुनाले हुनुहुन्छ, त्यो ठाउँमा पनि हुनुहुन्छ। तर हाम्रो यो मैले अहिले भने यो राज्य सत्ताको संरचना जस्तो छ, यो संरचनाले आलोचनात्मक चेतभन्दा गुलामीको चेतलाई मन पराउँछ कि होइन। महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्। गृह मन्त्रालयले थापाथलीको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले मागेको सहयोग उपलब्ध गराउन अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाले गत पुस 13 गते थापाथली स्थित बागमती नदी किनारमा रहेका अनधिकृत संरचना हटाउनको लागि गृह मन्त्रालयसँग सहयोग माग्दै पत्राचार गरेको थियो। तर गृह मन्त्रालयले अहिलेको अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनारका अनधिकृत संरचना र बस्ती हटाउन सहयोग नगर्ने बताएको छ। गृह मन्त्रालयले सार्वजनिक सम्पत्ति र नदी किनारका मापदण्ड अनुसारको क्षेत्रको संरक्षण गर्ने कार्यमा मन्त्रालयको सदैव सकारात्मक सहयोग रहने उल्लेख गरेको भए पनि संरचना भत्काउन कुनै सहयोग नगर्ने प्रश्न पारेको हो।
डिजिटल भुक्तानी सेवा प्रदायकहरूको लहरमा अर्को एक संस्था पनि जोडिएको छ। माइपे नामक संस्था पनि फोन पेको नेटवर्कमा जोडिएको हो। 8 लाख भन्दा बढी सेवाग्राही भएको माइपे र फोन पे बीच सहकार्य गर्ने सम्झौता भएसँगै माइपे विधिवत रूपमा फोन पेको नेटवर्कमा जोडिएको हो। यससँगै अब फोन पेका 11 लाख भन्दा बढी मर्चेन्ट आउटलेटमा माइपेका सेवाग्राहीले क्यूआर मार्फत भुक्तानी गर्न पाउनेछन्। सम्झौता हस्ताक्षर कार्यक्रममा फोन पेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले माइपेलाई फोन पेको नेटवर्कमा जोड्न पाउँदा खुशी लागेको भन्दै अब माइपेका प्रयोगकर्ताले पनि क्यूआर मार्फत भुक्तानी गर्न पाउने र त्यसले डिजिटल भुक्तानी बढाउन थप मद्दत पुग्ने विश्वास व्यक्त गरे। ठुलो कसरी भइन्छ भने चाहिँ हाम्रो मेम्बर थ्रु ठुलो हुन्छ। जति हाम्रो नेटवर्क ठुलो हुँदै जान्छ त्यति फोन पे ठुलो हुँदै जान्छ, त्यति नै हामीले त्यति नै ट्रान्जेक्सन बढ्दै जान्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो सदैव प्रयत्न भनेको चाहिँ के हुन्छ भनेपछि हामीले जति पनि हाम्रो यहाँ जस्तो 27वटा पिएसपीजहरू हुनुहुन्छ या ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन्छ, सबैलाई नै हाम्रो नेटवर्कमा कसरी आबद्ध गराउने, कसरी उहाँलाई चाहिँ हामीले यो सर्भिसहरू दिन सक्ने भन्ने लाइनबाट चाहिँ हामीले सोचिरहेको हुन्थ्यौँ। र त्यही सिलसिलामा चाहिँ आज हामीले माइपेलाई हाम्रो यहाँ प्राङ्गणमा स्वागत गर्नु पाउँदा धेरै धेरै हर्षित नै छौँ। कार्यक्रममा माइपेका प्रमुख कार्यकारी अधिकृत मनोज मेहताले आफ्ना सेवाग्राहीहरूलाई थप सुविधा दिन फोन पेको नेटवर्कमा जोडिएको र यसले सेवाग्राहीलाई थप सुविधा हुने बताए। बिहानदेखि बेलुकासम्म हिँड्दा दैनिक रूपमा जुन समस्याहरू भोग्नु परेछ त्यसलाई आज आगामी दिनहरूमा हामी त्यसलाई अझ सरल र सबल बनाउँदै लाने हाम्रो प्रयत्न रहेको छ। यस फोन पे नेटवर्कमा आबद्ध भएकोमा हामी दुवै पक्षलाई साह्रै धन्यवाद अनि बधाई र ग्राहकहरूलाई पनि खुलेर सहज तरिकाले कारोबार गर्नुस्। आगामी दिनमा हामी यो सँगै फोन पे नेटवर्कमा जोडिने वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायक संस्थाको संख्या 61 पुगेको छ। राजनीतिक हस्तक्षेप, अस्थिरता र लोडसेडिङको शिकार बनेको बुटवल धागो कारखानाको चर्चा पुनः सुरु भएको छ। नेपाली कपडा उद्योगलाई धागो पुर्याएर विदेश समेत निर्यात गर्ने लक्ष्य सहित 2039 सालमा खोलिएको बुटवल धागो कारखाना 2048 सालदेखि सञ्चालनमा आएको थियो। तर 2066 सालबाट उद्योग पूर्ण रूपमा बन्द भएको थियो। रूपन्देहीबाट सहकर्मी विकास पराजुलीले तयार पारेको यो रिपोर्ट हेरौं। बुटवलको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 143 रोपनी क्षेत्रफलमा रहेको बुटवल धागो कारखाना विगत 13 वर्षदेखि बन्द रहेको छ। कम्पनीको अधिकृत पुँजी 60 करोड रुपैयाँ, जारी 45 करोड रुपैयाँ र चुक्ता पुँजी 37.5 करोड रुपैयाँ रहेको धागो कारखाना पछिल्लो समयको राजनीतिक हस्तक्षेप, अस्थिरता र लोडसेडिङका कारण बन्द भएको हो। नेपाल सरकारको 59.75% र सर्वसाधारणको 8.31% सहित जनकपुर जोड कारखाना, खेतान समूह, साल ट्रेडिङ कर्पोरेसन, हिमाल सिमेन्ट लगायतको शेयर लगानी रहेको धागो उद्योग केही वर्ष यता उत्पादन विहीन भएको छ। नेपालगञ्जमा कपास खेती गरी बुटवलमा धागो उद्योग स्थापना गरेर त्यही धागोले हेटौडामा कपडा कारखाना सञ्चालन गर्ने सरकारको योजना अनुसार 2039 सालमा बुटवलमा धागो उद्योग स्थापना भएको थियो। दैनिक 700 मजदुरहरू ओहोरो दोहोरो गर्ने उद्योग 2066 सालबाट पूर्ण रूपमा बन्द भएको हो। उद्योग नै सुनसान भएको समयमा 13 वर्षपछि सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत बुटवलको धागो कारखानालाई उपयुक्त ढाँचामा चलाउने बताएपछि यसको चर्चा पुनः सुरु भएको छ। बन्द 66 मा कर्मचारीहरू लगभग 430-450 जना व्यक्तिहरू यहाँ काम गर्ने कामदार कर्मचारीहरूलाई स्वैच्छिक अवकाश गरेपछि पूर्णत अब उत्पादन बन्द हो। अब कानुनी हिसाबले कारखानाको अस्तित्व छ र यसको सम्पत्ति रेखदेख गर्नलाई अब 5 जना मान्छेहरू करारमा छन्। अब अहिले पनि करारमा छन्। उद्योग बन्द हुँदा करोडौं मूल्यका मेसिन बिग्रिएका छन्। धागो उद्योगभित्र माकुराले जालो लगाएको छ। भवन जीर्ण बनेका छन्। वर्षयाममा मेसिनमा नै पानी चुहिने गरेको छ। सरकारले बुटवल धागो कारखाना सञ्चालन गर्ने भने पनि कारखाना सञ्चालन गर्न त्यति सहज नभएको
निजी क्षेत्रको भनाइ छ। थुप्रै सेयर सदस्यहरू बुटोल क्षेत्रका हुनुहुन्छ, तर सबैले यसको माया मारिसकेका छन्, किनभने यो राम्रोसँग सञ्चालन हुन सकेन। विगतमा हामीले नजिकबाट यसलाई देखेका छौँ। त्यति बेलाका अब कर्मचारीहरू नै डुबाएका हुन् भन्छु मैले त्यसलाई, दाउ कारखानालाई, किनभने 50 रुपियाँको गएको सामानको बिल 1000 रुपियाँ 1200 रुपियाँसम्म पनि पेश हुने गर्थे। अब सामान्य अन्य भुक्तानीहरू गर्दा पनि कमिसन तन्त्रले नै, त्यो भ्रष्टाचारले नै यसलाई डुबाएको दाउ कारखानालाई। र अब पनि सञ्चालन गर्छ भने, राज्यले सञ्चालन गर्ने हो भने राज्यको कर्मचारीहरूले यसलाई राम्रोसँग चलाउँछन् भन्ने मलाई लाग्दैन अहिले पनि। त्यसले गर्दाखेरि यसलाई निजीकरण गरेर र विकल्पहरू, विभिन्न बाटोहरू खोजेर जानुपर्ने हो जस्तो लाग्दछ। यो धागो कारखाना एउटा यो चीन सरकारबाट यो सहयोगको रूपमा आएको एउटा यो खास गरेर पहिला यो हाम्रो बुटोलकै एउटा गहनाको रूपमा यो उद्योग रहेको थियो र बिचमा आएर यो चल्न सकेन। यसमा यो धागो कारखानाले हामी धेरै जसो उद्योगिक व्यवसायहरूको हामीले यहाँ सेयर पनि लिएका थियौँ र त्यो सेयर पनि डुबेको अवस्था छ। बुटवल औद्योगिक क्षेत्रभित्र रहेको धागो कारखानामा 6 वटा ठूला भवनभित्र 56 वटा धागो बनाउने मेसिन छन्। उक्त मेसिनबाट 25,088 धागो काट्ने स्पेन्डल क्षमता छ। त्यसो त धागो कारखाना सञ्चालनका लागि कार्यदल बन्ने र होमवर्क गर्ने काम नभएको होइन, तर कारखाना सञ्चालनको बाटो अझै पहिचान हुन नसक्दा उद्योग अलपत्र अवस्थामा हुँदा राज्यले आर्थिक रूपमा ठूलो नोक्सानी भोग्नु परिरहेको छ। पाकिस्तानमा महँगी बढेर चरम अवस्था लिएपछि जनजीवन अस्तव्यस्त बनेको छ। अनियन्त्रित बनेको महँगीले खाद्य वस्तुको मूल्य अकाशिएको छ। महँगीबाट आजित बनेका पाकिस्तानी नागरिक सरकारको विरोधमा सडकमा उत्रिएका छन्। एक रिपोर्ट। पाकिस्तानको सिन्ध प्रान्तमा रोटी खाने आटाको लागि जनताबीच खोसाखोसको अवस्था नै आएको छ, जसको कारण भएको झडपमा परेर धेरै घाइते भएका छन्। घाइते मध्ये 3 महिला सहित 4 जनाको मृत्यु भएको पाकिस्तानको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानको केन्द्रीय बैंक स्टेट बैंक अफ पाकिस्तानका अनुसार पाकिस्तानसँग रहेको विदेशी मुद्राको मौजात रित्तिएको छ, जसको कारण अब 3 दिनको आयातलाई धान्न सक्ने अवस्था मात्र पाकिस्तानसँग छ। पाकिस्तानमा जनताका लागि सहुलियतमा उपलब्ध गराइदै आएको आटाको मौजात रित्तिएको छ, तर व्यापारीहरू भने यो अवस्थाको भरपूर फाइदा उठाउँदै कालो बजारीमा आटा बेच्न व्यस्त छन्। एक थान एलपीजी ग्यास सिलिन्डरको मूल्य पाकिस्तानी 10,000 रुपैयाँसम्म पुगेको छ। बढेको महँगीलाई लिएर प्रतिपक्षीहरू सरकारलाई निरन्तर निशाना बनाइरहेका छन्। सिन्ध प्रान्तमा आटा बाँड्दा भएको झडपपछि सरकारले हतियारले सुसज्जित प्रहरी तैनात गरेर खाद्यान्न वितरण गर्न थालेको छ, तर यस्तो व्यवस्थापछि पनि भीड़ र खोसाखोस भने घटेको छैन। पाकिस्तानको कराची, इस्लामाबाद, पेशावर, क्वेटा र बलुचिस्तानमा यो समस्या दिनहुँ बढ्दो छ। पाकिस्तानमा हरेक प्रान्तमा आटाको माग ज्यादा छ, तर आपूर्ति भने कम। सरकारले सहुलियतमा दिएको आटा प्रति केजी 65 रुपैयाँ छ, तर चरम अभाव भएपछि यही आटा व्यापारीले प्रति केजी 140 देखि 160 सम्ममा बिक्री गरिरहेका छन्। पाकिस्तानमा देखिएको आर्थिक मन्दीले निजी कम्पनीहरूले आफ्नो कर्मचारी घटाउने अभियान नै थालेका छन्। धेरै कर्मचारीहरूलाई कम्पनीहरूले बिदा दिइसकेका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।